नमस्कार आज म कमान अनि बोनस सम्बन्धी विषय लिएर हजुर सम्पूर्ण समक्ष आइरहेको छु गत दुई महिनादेखि दार्जिलिङ पहाडको विभिन्न राजनीतिक दलका ट्रेड युनियनका नेतृत्वहरूले एएलसीमा होस् या डिएलसीमा होस् या सिलगढीको श्रमिक भवनमा आइटिएससी त होस् या डिपिएससी त होस् सभाहरू भएको हामीले सुन्नमा आयौँ अनि देख्न पनि पायौँ अनि सभाहरूमा के कस्ता फलाफल भए सो मार्फत हामीले सुन्यौँ अनि समग्र विषयलाई लिएर म के भन्न चाहन्छु भने अस्ति मालिक पक्षबाट जब डिपिए र आइटिएमा मिटिङ भएको थियो उसलाई लिएर मिटिङ भएको थियो त्यसमा हाम्रा ट्रेड युनियनका नेतृत्वहरूलाई योपालिको बोनस एट पोइन्ट थ्री थ्री पर्सेन्ट आठ दशमलव तेत्तिस पर्सेन्ट मात्र दिन सक्छौँ भन्ने कुरा आयो कारण के देखाइयो रसिया र युक्रेनको लडाइँ मेरो प्रश्न हो रसिया र युक्रेनको लडाइँ दुई वर्षदेखि भइरहेको छ अनि त्यो लडाइँको विश्व बजारमा के कति असर परे तर सबसे भन्दा ज्यादा उनीहरूको भनाइमा चाहिँ चिया उद्योगलाई परे भन्ने कुरा आयो यसरी मालिक पक्षले डिपिएले होस् या आइटिए ले लटाउनु पाउँदैन अनि यसको जवाब त्यो सभामा ट्रेड युनियनको नेतृत्वहरूले चाहिँ किन दिन सकेन जुन जवाब म अहिले भन्न चाहन्छु हाँ बाहिर आएर अर्को कुरा भित्र अर्कै कुरा गर्नु जुन प्रविधि छ ट्रेड युनियनको नेताहरूको म सिधै भन्छु सबै नेताहरूलाई म भन्दिनँ त कतिपय नेताहरू यस्ता छन् जो भित्र बार्कै बोल्छन् बाहिर अर्कै बोल्छन् आज दार्जिलिङ पहाडको चियाको लार्जेस्ट बायर किन्ने देश दार्जिलिङको चिया सबैभन्दा ज्यादा कुन देशले किन्छ त्यो देश हो जर्मनी सेकेन्डमा जापान त्यो पछाडि इङ्ग्ल्यान्ड आउँछ अस्ट्रेलिया आउँछ यस्तो आउँछ अनि मिडल इस्टमा जान्छ तर लार्जेस्ट बायर जसले सिक्सटी पर्सेन्ट यहाँको प्रोडक्सन भएको चियापत्ती जर्मनीले किन्छ रहेको थर्टी पर्सेन्ट चियापत्ती जापानले किन्छ अनि टेन पर्सेन्ट चियापत्ती अन्य देशहरू जस्तै अस्ट्रेलिया इङ्ल्यान्डतिर जान्छ रसिया लार्जेस्ट बायर होइन युक्रेन लार्जेस्ट बायर होइन तब त्यो लडाइँले कसरी चिया उद्योगमा असर पर्यो यो मेरो प्रश्न हो डिपिए दार्जिलिङ प्लान्टर्स एसोसिएसनलाई अनि आइटिए इन्डियन टी एसोसिएसनलाई मेरो प्रश्न यो प्रश्न ट्रेड युनियनकोहरूले किन राखेन सध जसरी बार्गेनिङ हुन्थ्यो बोनसको बार्गेनिङ हुँदाखेरि त्यो सभा एघार पर्सेन्टबाट सुरु हुन्थ्यो कोही बेला बाह्र पर्सेन्टबाट सुरु हुन्थ्यो कोही बेला तेह्र पर्सेन्टबाट आज त स्वात्तै घटेर आठ दशमलव तेत्तिस पर्सेन्टबाट हुँदैछ अब यो बोनसको पर्सेन्टेज कहाँसम्म जान्छ तपाईँहरूले अन्दाज लगाउनुहोस् एघार पर्सेन्टबाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो बाह्र पर्सेन्टबाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो तेह्र पर्सेन्टबाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो तपाईँहरूले पहिले विगतको वर्षहरूमा हेर्नुहोस् आज मैले कसैलाई आरोप लगाएको होइन तर कतिपय नेताहरू र कतिपय ट्रेड युनियनका नेताहरू कतिपय मैले कतिपय शब्द लगाउँदैछु सबैलाई सब भनेको होइन उनीहरूलाई थाहा छ कि यो पालिको बोनस यति पर्सेन्टमा जान्छ भनेर अहिले खुलासा गर्दैन उनीहरूले उनीहरूको सेटिङ भइसकेको से छ अनि जति बेला दसैँ नजिक आएर फुलपातीको दिन या फुलपातीको एक दिन अगाडि दुई दिन अगाडि चाहिँ यति पर्सन भयो भनेपछि चाहिँ हाम्रो बिचरा कमानका खटी खाने श्रमिक सन्तानले दसैँ मुखैमा आएको छ अब कुनै चारा रहेन यति भए पनि थाप्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई थपाउँछ यो त भइरहेको छ आज म डिपिएलाई आइटिएलाई र ट्रेड युनियनका नेतृत्वहरूलाई भन्न चाहन्छु तपाईँहरूले तिन दिनभि भित्रमा कति छ भनेर तपाईँले डिक्लेयर गरिदिनुहोस् डिक्लेयर लास्ट आवरमा डिक्लेयर गर्नु पाउँदैन जबरजस्ती कोचार्नु पाउँदैन हाम्रो सन्तानहरूलाई उ सिधै भनिदिएको धेरैजनालाई या सेटिङ भइसकेको छ मालिकहरूसँग हाँ देखौटी सभा नहोस् यो अरूलाई लटाउनु सक्छ मलाई सक्दैन यो सबै दृश्यहरू भित्रको दृश्यहरू देखेर निस्केको व्यक्ति हो यसैले गर्दाखेरि दार्जिलिङको बिया उद्योगमा युक्रेन र रसियाको लडाइँले केही असर परेको छैन र मेरो भनाइ हो ब बिस पर्सेन्ट पाएको हुनुपर्छ बिस पर्सेन्टदेखि मुनि गएको हुनु हुँदैन अहिले स्ट्राइक पनि छैन पहाडमा अशान्ति पनि छैन सबै कुरो भइरहेको छ अनि मौसमले पनि साथ दिइरहेको छ तर यहाँ एउटा अर्कै कुचाल चलिरहेको छ यो कुचाल बोनसबाट पनि भइरहेको छ अब बि चिया कमानका श्रमिक सन्तानहरूलाई भन्न चाहन्छु अब यो कुरो हुँदै जान्छ तपाईँ हामी सुतिरहेको बेलामा म्यानेजरहरू भागेर सिलगढी पुगिहाल्छ अब यहाँसम्म हुन्छ र मेरो भनाइ हो बिस प्रतिशत हुनुपर्छ अनि बिस प्रतिशत प्रतिशत एकै किश्तिमा भएको हुनुपर्छ दुई किश्तीमा होइन दुई हजार उन्नाइसमा जति बेला दसैँमा मैले म त्यति बेला जिटिएको चेयरमेनबाट हटिसकेको थिएँ तथापि चिया कमानको श्रमिकको लागि मैले आमरण अनसन बसेको थिएँ आमरण अनसन बस्दाखेरि दसैँको छुट्टी भइसकेको थियो अफिसर बन्द थियो धेरैजनाले मलाई मूर्ख भन्यो अब त सभा हुँदैन त मिटिङ हुँदैन त किन बस्नु भएको भन्यो तर त्यति बेला एघार तारिक नवन्नामा मिटिङ कल गरियो यहाँको ट्रेड युनियनहरू पनि गयो सबै बिस प्रतिशतै दिउ तर दुई किस्तीमा गराइदियो त्यो दुई किस्तीको पक्षमा म थिइनँ त्यो दार्जिलिङको सुपर मार्केटमा जुन भिडियो तपाईँ मेरो बनिएको छ त्यसमा मैले एउटा तपाईँले राम्ररी हेर्नुहोस् मैले एउटा कागज फ्याँकिदिएको छु केशवराज पोखरेल भाइले ल्याएको कागज फ्याँकिदिएको छु मैले त्यो किन फ्याँकेको भन्दाखेरि मलाई के भन्यो कि उता मिटिङमा बिस प्रतिशत भयो तर दुई किश्तिमा बाह्र आठ भन्दाखेरि मैले चाहिँ ले त्यो लेखेर ल्याएको पढ्नु सक्ने नसक्ने भए ए बोल्नु नसक्ने भइसकेको थियो त्यसले गर्दा मलाई देखाउनु ल्याउँदाखेरि चाहिँ मैले पढ्दाखेरि चाहिँ बाह्र र आठ लेखेको हाम्रो केशवराज बोक्सल भाइले त्यहाँ माथिबाट लेखेर ल्याउनु ले छ त्यहाँ छ उता कलकत्ताबाट फोन आएको रहेछ अनित भाइहरूलाई त्यो भन्दाखेरि चाहिँ मैले पढ पड़, पढ्ने बित्तिकै मैले फ्याँक्देँ मलाई बिस प्रतिशत चाहिन्छ भनेर भनिदिएँ तर त्यो कागज ल्याउँदा नल्याउँदा उता साइन गरिसकेको थियो ट्रेड युनियनले त्यहाँ जानेहरूले यस्तो गल्ती गर्छ अन्त अहिले दोष चाहिँ बिस पच्चिस तिमीले ल्यायो नि तर दुई किस्तीमा भनेर मैले खानुपर्छ बेटु उस हाँ आज जुन आन्दोलन गर्छु भन्दैछ ट्रेड युनियनहरूले त्यो आन्दोलनको रूपरेखा के हो त्यो पनि बताइदिनुपर्छ बिस प्रतिशत पाएन भने पोस्टर हाँ त्यो जुलुसले हुँदैन ट्रेड युनियनको सेन्ट्रल कट कमिटीको नेताहरू आमरण अनसन बसिदिनु पर्छ यो मेरो भनाइ हो जसरी म एक्लै बसिदिए आवश्यक पर्यो भने तपाईँहरू आमरण अनसन बस्छ भने त्यसमा म पूर्ण रूपले सहयोग दिँदै म पनि बस्न तयार छु तर छल कपट हुनु हुँदैन हाम्रो चिया कमानको सन्तानहरूलाई कपट गर्नु हुँदैन निमुखा जनता हो मालिकहरूको शोषण अत्याचार ज्यादा भयो यहाँ बोलिदिने कोही पनि छैन नेताहरू पनि बोल्नु छोडिसक्यो नेता नेताहरूको पनि मुखमा बुचो लगाइसक्यो केले बुचो लगायो तपाईँहरूले पनि अले अलङ्कार बुझ्नुहोस् र मैले भन्दैछु कि दुई चार दिनभित्रमा बताइदिनुहोस् कि कति पर्सेन्ट दिने दसैँको मुखमा आएर यति पर्सेन्टमा सेटल भएर नबन्नुहोस् बाध्यता नबनाइदिनुहोस् हाम्रो सन्तानहरूलाई अनि तपाईँको अस्ति जोइन्ट फोरमले आन्दोलन गर्छु भन्नुभएको थियो अहिलेसम्म त्यसको केही पनि चुई चाहिँ छैन तपाईँले आन्दोलनको रूपरेखा बताइदिनुहोस् यो मेरो निवेदन तपाईँहरू सबै सबैलाई र विशेष आज म बोन बोनस सम्बन्धी यो विषय लिएर तपाईँ समाप्त आएँ र मेरोमा भन्नमा केही गल्ती भयो भने म क्षमा चाहन्छु तर मैले मेरो कमानवासीहरूको हितमा बोलिदिएको हो को मेरो स्वार्थ यसमा केही पनि छैन र त्यसले गर्दाखेरि तपाईँहरू सबै सबैलाई यो विषयमा चिन्तन र मनन गरिदिने अनुरोध गर्दै तपाईँहरू म बिदा लिन चाहन्छु धन्यवाद